आदरणीय दर्शकबिन युथ टिभी शोको कार्यक्रममा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामीले स्टुडियोमा निम्ताएका छौँ सनसाइन सेकेन्डरी बोर्डिङ स्कुलका तेज प्रकाश श्रेष्ठ, उहाँ स्कुलका फाउन्डर प्रिन्सिपल हुनुहुन्छ, र त्यसै गरी साम्भव इङ्ग्लिस बोर्डिङ स्कुलका फाउन्डर प्रिन्सिपल हरि सिंहलाई हामी स्टुडियोमा निम्ताएको छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। आज विशेष गरेर हामीले अहिले स्कुलको नयाँ भर्ना पनि सुरु हुँदैछ, गार्जेनलाई कुन स्कुल पढ्ने अथवा कसरी स्कुल चुज गर्ने भन्ने पनि धेरै दुविधाहरू हामीले अहिले अभिभावकहरूमा देख्छौँ, र यहाँहरू दुवैजना एउटा स्कुल चलाएर स्कुलको सञ्चालक पनि हुनुहुन्छ होइन। समग्रमा अहिले चाहिँ गार्जेनहरूले स्कुलमा के खोजिरहेका हुन्छन्, स्कुलबाट के चाहिरहेका हुन्छन्? धन्यवाद प्रश्नलाई। चाहिँ अहिले चाहिँ हाम्रा गार्जेन्सहरूले चाहिँ आफ्नो बच्चाहरू चाहिँ सबैसम्म राम्रोसँग पढ्न सकुन्, राम्रो ट्यालेन्ट होस् होइन, सबै विषयमा चाहिँ पोख्त होस्, र त्यसको साथसाथै अरू एक्टिभिटिजहरूमा पनि जस्तो गेम्सहरूमा, जस्तो डान्स भनौँ, ताइक्वान्डो भनौँ, अथवा कबड्डी, फुटबल, बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन आदिहरूमा पनि उनीहरू चाहिँ राम्रो होस् भन्ने चाहना राखेको हुन्छ, र त्यसमा सबभन्दा बढी चाहिँ पढाइमा नै बढी जोड दिएको हुन्छ। हाम्रो प्रकाश सर के भन्नुहुन्छ? मैले यसरी विचार गरेको भन्दा प्यारेन्ट्सहरू तिनवटा वर्गमा विभाजित छ। विद्यालयले प्रदान गर्ने शिक्षा र आफ्नो बालबालिकाहरूलाई एउटा गुणात्मक शिक्षा दिने सन्दर्भमा तीन वर्गको प्यारेन्ट्सहरू मैले देखिरहेको छु। एउटा वर्ग विशुद्ध क्वालिटी खोजिरहेको छ, त्यो चाहिँ एउटा प्योर खालको प्यारेन्ट्स हो, हामी यसरी अन्दाज गर्छौँ। उनीहरू प्योर एकदम राम्रो गुणस्तरीय शिक्षा खोजिरहेको छ, र गुणस्तरीय शिक्षा प्राप्त गर्ने सन्दर्भमा धेरै ठुला ठुला धेरै ठुलो लगानी गर्ने हाई फाई देखाउने स्कुल भन्दा पनि क्वालिटी स्कुल, क्वालिटी एजुकेसन कि त्यहाँबाट मात्रै सम्भव छ र अरूमा छैन र भनेर एउटा त्यस्तो खोजी गर्ने प्यारेन्ट्सहरूको एउटा वर्ग छ जुन सानो समूहमा छ, र अर्को वर्ग चाहिँ क्वालिटी भन्दा पनि विद्यालयको जुन स्ट्रक्चर छ हाई फाई, त्यहाँ विद्यालयले एउटा सोसाइटीमा कति बुझिने आफ्नो एउटा पकड जमाइरहेको छ, त्यसको हल्ला बजारमा कतिको छ त्यसलाई हेरेर त्यसको पछि लाग्ने एउटा प्यारेन्ट्सको वर्ग छ। अर्को वर्ग चाहिँ पैसा अलिक बढी तिर्न पाइयो भने त्यो स्कुलले अथवा त्यो विद्यालयले चाहिँ राम्रो एजुकेसन दिन सक्छ भन्ने खालको एउटा वर्ग छ। त्यसरी मैले यसरी समग्रमा हेरिरहँदा त्यो तिनवटा वर्गको प्यारेन्ट्सहरू चाहिँ मैले आफ्नो सोसाइटीमा, समाजमा यसरी हेर्न पाइरहेको छु। जस्तो कि म हाम्रो हरि सरलाई सोध्न चाहन्छु, यहाँले लगभग एक दशकदेखि एउटा एजुकेसन सेक्टरमा यहाँ कार्यरत हुनुहुन्छ, र विशेष गरेर तपाईँले स्कुल खोल्नुको मुख्य उद्देश्य चाहिँ के हो, अथवा तपाईँले आफ्नो स्कुलबाट देख्न चाहनुभएको बच्चाहरू चाहिँ कस्ता बच्चाहरू हुन्? मैले चाहिँ स्कुल खोल्नुको कारण चाहिँ एउटा समाजसेवा पनि गर्नु हो, र मैले चाहिँ प्रायः जसो हुन्छ मैले हाम्रो विद्यालयमा विभिन्न क्याटेगोरीका प्यारेन्ट्सहरूको बच्चाहरू आउनुहुन्छ, र त्यसमा पनि मैले चाहिँ जो बच्चाहरू पढ्न चाहेको छ, जसले चाहिँ पैसाहरू तिर्न सक्नुहुन्न होइन, त्यस्ता बच्चाहरूलाई पनि हामीले सक्ने हाम्रो स्कुलको क्षमता अनुसार हामीले ती गरिरहेका छौँ, र हामीले चाहिँ बच्चाहरू चाहिँ सकेसम्म, मेरो चाहिँ धारणा अथवा हाम्रो विद्यालय परिवारको धारणा के छ भने सकेसम्म बच्चाहरू सबै कुरामा चाहिँ ट्यालेन्ट होस्, र सम्भावीबाट निस्केका बच्चाहरू कुनै पनि फिल्डमा कमजोर चाहिँ नहोस्, जेमा पनि अब्बल होस् भन्ने हाम्रो चाहना छ। त्यही अनुसार हामीले सबभन्दा पहिले विद्यार्थीहरू अनुशासित विद्यार्थीले मात्रै केही गर्न सक्छ होइन, त्यस कारण हामी अनुशासित विद्यार्थी तयार पार्नको लागि, र त्यसमा गेम्सहरू पनि एउटा अनुशासनको एउटा पार्ट हो, त्यस कारण हामीले पढाइको साथसाथै अरू अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि हामीले विशेष फोकस गरेका छौँ, र हामीले विद्यार्थीलाई इन्करेज गराउनको लागि विभिन्न प्रतियोगितामा भाग लिन लगाइरहेका छौँ। त्यस कारण चाहिँ हाम्रो सम्भावित विद्यालयबाट निस्किने जुन बच्चाहरू छन्, विद्यार्थीहरू छन्, ती भविष्यमा जुनसुकै फिल्डमा पनि फिट होस् भन्ने हाम्रो चाहना छ, र त्यही अनुसार हामी आफ्नै आफूले सक्ने प्रयास हामीले गरिरहेका छौँ। हामीले चाहिँ जस्तो स्कुलमा आफूले चाहे अनुरूप बनाउनको लागि कस्ता कस्ता चुनौतीहरू चाहिँ भोगिरहेका छौँ, जस्तो तपाईँले सोचे अनुसारको स्कुल बनाउनलाई के के समस्याहरू यहाँहरूले भोगिरहनु भएको छ? हामीले धेरै किसिमको समस्याहरू भोगिरहेका छौँ, जस्तो हामीले कुनै एउटा बच्चाले चाहिँ बदमासी गरिहाल्यो भने होइन, त्यो बच्चालाई चाहिँ अब हाम्रो टेस्टरले भन्नुभयो जस्तै होइन, हामीले चाहिँ काउन्सिलिङ गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले त्यस्तो फिजिकल पनिसमेन्ट त्यस्तो हामी त दिँदैनौँ, बाइचान्स कहिलेकाहीँ
झुकेर एकचोटि हाम्रो स्कुल एक्सिडेन्ट पनि भएको थियो. जस्तो सानो एउटा म्यामले चाहिँ बच्चालाई चाहिँ पेन्सिलले हान्नुभएको रहेछ अनि बच्चाले छल्दाखेरि अलिकति लागेछ. लागेपछि प्यानेसन आउने कराउने त्यस्तो चाहिँ भइरहेको छ होइन. र अरू बेला आउनुहुन्न कि जस्तो हामीले कहिलेकाहीँ अब कुनै बच्चाहरूले बदमासी गर्दा हामीले प्यारेन्ट्सहरूसँग इन्टरेक्सनहरू गर्नलाई चाहिँ हामीले बोलाएर छौँ. किनभने मैले चाहिँ के भन्छु भने अभिभावक एउटा हात होइन, हाम्रो चाहिँ हामी शिक्षकहरू अर्को हात. जब हामीले यसरी ताली पिर्छौँ नि त्यो बच्चा पिट्ने भनेको चाहिँ बच्चा भयो भनेको मतलब त्यो बच्चाले बल्ल हामी प्यारेन्ट्स र शिक्षकहरू यदि कन्सियस भयौँ भने अनि बच्चाहरू सही ट्र्याकमा आउनु होइन. त्यस कारण हामीले कति कुराहरूमा चाहिँ हामीले प्यारेन्ट्सहरू इन्टरेक्सन गर्दा कति कुरा हामी चाहिँ त्यो मिल्दैन कि चाहँदा चाहँदै पनि नमिल्ने खालको पनि हुनुहुन्छ कोही चाहिँ होइन. त्यसले गर्दाखेरि कहिलेकाहीँ ठुलो समस्याहरू पनि क्रिएट गरेको हुन्छ. तर पनि हामीले त्यसलाई चाहिँ समाधान गर्दै उहाँले भन्नुभयो जस्तै एउटा असल विद्यार्थी असल नागरिक होइन बनाउनको लागि चाहिँ हामीले प्रयत्न गरिरहेछौँ. जस्तो कि तपाईँको विचारमा चुनौती त हुन्छन् नै, किनभने स्कुल विद्यालय भनेको त्यस्तो खालको एउटा स्थान र प्लेटफर्म हो जहाँ विभिन्न स्ट्राटा होइन विभिन्न संस्कार र विभिन्न संस्कृति र विभिन्न खालको परिवेशबाट चाहिँ बच्चाहरू आएका हुन्छन् है. एउटा समूहको बच्चा एउटा खालको परिवेश एउटा खालको भाषा संस्कृति एउटा खालको इकोनोमिक ब्याकग्राउन्डबाट आइरहेको हुन्छ भने अर्को बच्चा फेरि त्योभन्दा फरक ब्याकग्राउन्डबाट आइरहेको हुन्छ. र समाजमा अर्थले कति अर्थ राखिरहेको हुन्छ र त्यो समाजमा रहेको एउटा निश्चित परिवारमा फेरि अर्थले कुन खालको चाहिँ मिनिङ राखिरहेको हुन्छ र त्यसले एउटा निश्चित खालको चाहिँ संस्कृतिको जन्म गराइरहेको हुन्छ. यसरी हेर्दाखेरि अर्थ भनेको आधार संरचना भयो, उपरि संरचना भनेको विभिन्न संस्कार त्यो घरमा विकास भएको अनुशासन यी सबै कुराहरू आए र त्यसरी त्यो विकसित भएको त्यो संस्कारबाट आउने बालबालिकाहरू निश्चित विभिन्न खालको चाहिँ हुन्छ. कुनै कुनै घरमा अब बुवा आमाहरू स्वयं चुरोट खाइदिने होइन रक्सीपानहरू गरिदिने यी सबैले गर्दाखेरि बच्चाले त फर्स्ट उसको पाठशाला भनेको त आफ्नो परिवार नै हो, फर्स्ट गुरु भनेको उसको चाहिँ अब फेरि प्यारेन्ट्स नै हो. प्यारेन्ट्सबाट लर्न गरेका ती लर्न्ड चिजहरू उसले स्कुलमा आएर सेयर गरिदिन सक्छ. त्यति बेला चाहिँ हामीलाई एउटा चुनौती हुन्छ होइन. बच्चा एउटा निश्चित ब्याकग्राउन्डबाट आएको हुन्छ, उसले अलिकति त्यस्तै शब्दहरू पनि बोलिदिने त्यस्तै किसिमको एक्टिभिटिजहरू गरिदिने त्यसलाई एउटा गुड कल्चरमा ल्याउनका निम्ति हामीले पटक पटक फेरि प्यारेन्ट्सलाई भेट्नै पर्ने हुन्छ होइन. उहाँले उसले चाहिँ आफ्नो बच्चालाई कुन खालको संस्कार दिइरहेको छ हामी बच्चाबाट रिड गर्छौँ. पहिला कुरा यो बच्चामा यो खालको संस्कार रहेछ भनेपछि यो संस्कार उसले कहाँबाट सिकेको छ, आफ्नो सोसाइटीबाट सिकेको हुन्छ होइन. उसले आफ्नो सोसाइटीमा कस्तो किसिमको चाहिँ कम्पनीहरू पाइरहेको हुन्छ होइन, साथीहरू साथीहरूसँग कस्तो छ त, त्यसबाट उसले केही चिजहरू गेन गरेका हुन्छन् र त्यो गेन गरेको चिज स्कुलमा ल्याइदिँदाखेरि केही चिज राम्रो चिज उसले चाहिँ गेन गरेको छ भने राम्रो चिज सेयर गर्दा त्यसले विद्यालयले राम्रो हुने भयो, अब शिक्षक साथीहरूलाई पनि सहयोग हुने भयो. तर कतिपय अवस्थामा उनीहरूले राम्रो चिज लर्न गरेका हुँदैन, नराम्रो चिज लर्न गरेका हुन्छन् र ती नराम्रो चिजहरू उसले सेयर गर्दाखेरि त्यो हाम्रो एउटा चुनौती हुन्छ. अर्को कुरा प्यारेन्ट्सहरू यी विभिन्न वर्गमा बाँडिएको हुन्छ. बच्चालाई एजुकेसन दिने सन्दर्भमा के चाहिँ खोज्नुपर्ने त, एउटा प्यारेन्ट्सले एउटा खालको चाहिँ डिमान्ड गरिरहेको छ भने अर्को प्यारेन्ट्सले अर्को खालको डिमान्ड गरिरहेको हुन्छ. यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने कुराहरू हुन्छन्, त्यस कारणले ती सबै चिजहरूलाई ब्यालेन्समा ल्याउने सन्तुलनमा ल्याउने कुराहरू अलिकति चुनौती हुन्छ. अर्को कुरा हामी जस्तो फेरि मिडल क्लासको स्कुलहरू जहाँ हामी ठुलो लगानी हामीले भित्राउन सकेका छौँ, अहिलेको समयमा लगानी ठुलो कुरा रहेछ होइन. र हामी सिम्पल खालको लगानी गरेर एकदम गुणस्तरीय शिक्षा दिने हाम्रो चाहिँ उद्देश्य बन्छ. हामीले कस्तो किसिमको इन्फ्रास्ट्रक्चर दिएका छौँ, इन्फ्रास्ट्रक्चर भन्दा पनि हामीले दिने एकाडेमिक क्वालिटी कस्तो छ, हामीले बच्चालाई कतिको संस्कारी बनाउन सकेका छौँ, त्यहाँतिर हाम्रो ध्यान जान्छ. त्यस कारणले चुनौती समग्रमा चाहिँ प्यारेन्ट्सहरूको बुझाइ अलिकति र अर्को कुरा अलिक गुड इन्फ्रास्ट्रक्चर दिने सन्दर्भमा लगानीको कमी र त्यस कारणले विभिन्न चाहिँ अब कल्चरल स्टार्टहरूबाट आउने विभिन्न किसिमको सांस्कृतिक भागहरूबाट आउने होइन त्यसबाट प्रभावित भएर आउने बच्चाहरूलाई सांस्कृतिक सन्तुलन दिने सन्दर्भका कुराहरू अलिकति चुनौतीपूर्ण भइरहन्छन् हाम्रो विद्यालय संस्थानले महसुस गरेको छ. जस्तो कि म हर्षलाई सोध्न चाहन्छु, हामीसँग यति थोरै साधन स्रोत अथवा यति धेरै चुनौतीहरूका बावजुद पनि हामीले यो चाहिँ एकदम अरू स्कुलभन्दा फरक गरेका छौँ है यो अप्ठ्यारो बिचमा पनि भन्ने चाहिँ तपाईँहरूको स्कुलको केही छ त्यस्तो? हामीले चाहिँ फरक त प्रायः जस्तो स्कुल उस्तै उस्तै हो होइन, खास त्यस्तो त छैन. तर पनि हामीले चाहिँ आफ्नै मतलब हामीले चाहिँ अहिले फरक के छ भने हामीले अब विद्यार्थीहरू चाहिँ अहिले अघि नै भनिसकेँ सबै ठाउँमा राम्रो पर्फर्मेन्स दियोस् भन्ने चाहिँ हामीले अहिले बिहान
क्लास वन टू क्लास थ्री टू सेभेनसम्म चाहिँ हामीले जर्मनी भाषा चाहिँ राखेको छौँ बिहान चाहिँ हप्ताको तिन दिन त्यो चाहिँ छुट्टी हो र हामीले चाहिँ अब आउने दिनमा चाहिँ एउटा चाइनिज भाषा पनि राख्ने सोचेको बनाएको छौँ त अरू स्कुलमा पनि छ तर पनि हामीले चाहिँ राखेका छौँ भोलि चाहिँ किनभने यो पर्यटन क्षेत्र हाम्रो देशमा चाहिँ विकास हुँदै गएको छ भोलि केही भएन भने त्यो जब पनि गरेर चाहिँ मतलब पर्यटनहरूलाई चाहिँ गाइड गरेर पनि उनीहरूले चाहिँ जीविका उपार्जन गर्न सक्छन् भन्ने उद्देश्यबाट हामीले त्यो पनि लगाएको छौँ होइन र हामीले अरू त जस्तो हामीले स्पोर्ट्सहरूमा प्रायः सबै हामी सिकाउँछौँ डान्सहरू हाम्रो कम्पिटिसनमा हामीले भाग लिएको छौँ जस्तो हामीले कान्तिपुरबाट गर्ने चाहिँ भोलिको नेपालमा पनि हामी फर्स्ट भएका थियौँ अनि जस्तो इमेज च्यानलले गरेको प्रतिभा दबाउमा पनि हामीले फर्स्ट भएका थियौँ हामीले डान्स कम्पिटिसनमा चाहिँ अरू चाहिँ जस्तो हाम्रो ताइक्वान्डोमा पनि हामीले यो इन्टरनेसनल इन्डोर ताइक्वान्डो यो एकाडेमीले चाहिँ गरेको थियो त्यसमा चाहिँ हामी चाहिँ नेपाल इन्डिया कोरिया आदि जापान आदि देशबाट भाग लिएको थियो होइन त्यसमा चाहिँ हाम्रो नेपालमा चाहिँ सबभन्दा बढी गोल्ड मेडल हाम्रो सम्भवी स्कुलले चाहिँ चारवटा गोल्ड मेडल तिनवटा सिल्भर र दुईवटा ब्रोन्ज मेडल पाएर फर्स्ट भएको थियो जस एकाडेमिक लाइन र त्योभन्दा नन क्रेडिटलाई दुइटालाई इक्वेली अगाडि बढाइरहनु भएको छ जस्तो म प्रकाशलाई सुन्न चाहन्छु यदि थोरै साधन स्रोत अथवा यति धेरै च्यालेन्ज भएर पनि सनसाइनले चाहिँ यो कुरा चाहिँ राम्रो गरेको छ यति अवसर बावजुद भन्ने चाहिँ के छ सनसाइनले दिन सकेको एउटा एकाडेमिक क्वालिटी मेन नै हो र अर्को कुरा हामी के केमा गर्व गर्छौँ भने हामीले फी रेट रिजनेबल छ होइन कम फी कम शुल्क तिरेर प्यारेन्ट्सहरूले अथवा अभिभावकहरूले जति पनि ठुला लगानी भएका स्कुलहरूले जुन खालको चाहिँ प्रडक्ट उत्पादन दिइरहेको छ त्यो मामलामा र त्यो प्रतिस्पर्धामा हामी कहिले कम रहेनौँ होइन अहिलेसम्मको स्थिति हेर्दाखेरि हामीले कुनै पनि वर्ष कुनै पनि इयरमा हामीले आफ्नो एसएलसीको रिजल्टलाई अलिक बढी टार्गेट गर्ने नै हुन्छ सबै विद्यालयको होइन त्यो सन्दर्भमा हामीले आफ्नो लोकालिटीमा छरिएर रहेका ठुला ठुला लगानीका स्कुलहरूसँग राम्रो प्रतिस्पर्धा गर्न सकेका छौँ र उनीहरूको तुलनामा हामीले इभन मलाई त लाग्छ लास्ट इयर त हामीले त्यो लोकालिटीमा बेस्ट रिजल्ट दियौँ होइन हाम्रो बच्चाहरूले 90% स्कोर हासिल गरेर सिद्धान्त सिटौला भन्ने बच्चा थियो उसले त्यहाँसम्म चाहिँ देखायो र त्यो सम्भवतः त्यो स्कोर त्यहाँका अन्य विद्यालयहरूमा बहुत कम देखियो होइन त्यो हुनाले गर्दाखेरि एकाडेमिक एक्सलेन्स चाहिँ कम फी रेटमा एकाडेमिक एक्सलेन्स हामीले दिन सकेका छौँ र साथै त्यसैमा बच्चाहरूको सर्वपक्षीय विकासका निम्ति हामी प्रत्येक वर्ष एनुअल स्पोर्ट्स लगायतका प्रत्येक शुक्रबार विभिन्न किसिमका चाहिँ एक्स्ट्रा एक्टिभिटीसँग रिलेटेड अत्यन्त क्रियाकलापहरूमा बच्चालाई इन्भल्भ गरिरहेका हुन्छौँ र बाहिर हुने स्कुलभन्दा बाहिर हुने विभिन्न प्रतिस्पर्धा हुन्छ त्यसमा पनि बच्चाहरूलाई सहभागी गरिरहेकै हुन्छौँ यसरी हेर्दाखेरि बच्चाले एउटा संस्कार पाइरहेको छ अतिरिक्त क्रियाकलापको क्षेत्रमा पनि बच्चाले बेस्ट गरिरहेको छ जस्तो हरि सरले भन्नुभयो जस्तै नृत्य भयो सङ्गीत भयो होइन अनि खेलकुद जस्ता विभिन्न विधाहरू भए ती सबै विधाहरूमा बच्चाहरूले एउटा राम्रो एक्सलेन्स देखाइरहेको छ एकदम खुसी पनि हुन्छौँ बच्चाहरूले त्यो देखाइरहँदाखेरि र एकाडेमिक एक्सलेन्सको सन्दर्भमा त्यस्तै गएको लास्ट इयर त हाम्रो एउटा बच्चाले नेपालभरिको यसै कम्पिटिसनमा जस्ट टप 10 ल्याएर राम्रो चाहिँ उसले पुरस्कार पनि प्राप्त गरेको थियो हामीले त्यसमा राम्रो गाइडेन्स गऱ्यौँ बच्चाले त्यो देखाउन सफल भयो भन्दाखेरि उनीहरूको बौद्धिक क्षमताको विकास होइन त्यसमा चाहिँ प्यारेन्ट्सहरूको कम लगानीमै हामी त्यो दिन सकिरहेका त्यो दिन सकिरहेका छौँ त्यो चाहिँ विशेष हो र त्यो अरूभन्दा अलिक फरक हो हामीलाई लाग्छ त्यस्तो अब जस्तो कि एउटा विद्यालय भनेको त्यहाँनिरबाट एउटा टिचरले पनि धेरै कुरा सिक्न सक्छ अनुभव बटुल्न सक्छ एउटा विद्यार्थीहरू पनि त्यहाँ हुन्छन् त्यसै गरी गार्जेनले पनि आफू बच्चा जहाँ पढिरहेका छन् त्यहाँबाट धेरै कुराहरू सिक्न सक्छन् होइन तर अहिले के देखिन्छ भने टिचरहरू बिच अथवा स्टुडेन्ट बिच अथवा गार्जेन बिच पनि एउटा विद्यालय सञ्चालकहरूको एउटा ग्याप देखिन्छ कि यो चाहिँ यहाँले देख्नुहुन्छ देख्नुहुन्न आफ्नो विद्यालयमा मैले त्यस्तो देखेको छैन किनभने हामीले चाहिँ गार्जेन्सहरू हामी विद्यार्थी र हामी म्यानेजमेन्ट कमिटी बसेर बेला बेलामा चाहिँ छलफलहरू गरिरहन्छौँ र हामीले स्पेसली चाहिँ हाम्रो चारवटा टर्मिनल इक्जाम हुन्छ त्यसमा प्रत्येक टर्मिनल इक्जाममा चाहिँ हामीले रिजल्ट चाहिँ शनिबार पार्छौँ र त्यो बेला हामी सबै टिचर्सहरूलाई चाहिँ बोलाउँछौँ रिजल्टमा अनि जस्तो गार्जेनहरूको पनि त्यत्तिकै सहभागिता पाउनुहुन्छ स्कुलमा अनि चाहिँ आउनुहुन्छ गार्जेन्सहरू आउनुहुन्छ अनि बच्चाको किनभने त्यहाँ सबै टिचर त्यहीँ भएपछि रिजल्ट लिँदाखेरि उसको पर्फर्मेन्स कस्तो छ त्यसको आधारमा चाहिँ हामीले टिचरहरूसँग तुरुन्तै त्यहाँ टिचर प्रत्येक इन्डिभिजुअल
मेरो विद्यालयसँग सम्बद्ध अभिभावकहरु र त्यहाँ अध्ययनरत बालबालिकाहरु र कार्यरत सम्पूर्ण शिक्षक शिक्षकहरुको एउटा राम्रो फ्यामिली हो यो टिमवर्क पाउनु भएको छ राम्रो च्यानल प्यारेन्ट्सहरुको पनि राम्रो सहयोग पाउँछु किनभने कति बेला म अलिकति एउटा लिखित रूपमै केही प्यारेन्ट्सहरुको गुनासो उनीहरूको सल्लाह सुझाव विद्यालय विकासको निम्ति के हुन सक्छ भनेर पनि पत्रहरू पठाइरहेको हुन्छु त्यहाँ प्यारेन्ट्सले सक्रियताको साथ आफ्नो चाहिँ बुनियादी रूपमा यो यो गर्दा राम्रो हुन सक्छ भनेर चाहिँ उनीहरूले आफ्नो सहभागिता देखाइरहेको हुन्छ अर्को कुरा फ्रिक्वेन्ट इन्ट्रोडक्सन त भइरहेको छ मैले कुनै पनि प्यारेन्ट्सलाई मैले स्पष्ट भनिदिएको हुन्छु तपाईँको बच्चामा कल्चर सम्बन्धी पढ्ने बानी विकासको सम्बन्धमा अथवा कुनै पनि समस्या कोही बच्चा तपाईँको घरमा बुवा आमाले एक ठाउँमा पैसा राखेको हुन्छ त्यो चोरेर पनि हेरिदिन्छ है उसको कम्पनी कस्तो छ उसले त्यस्तै संस्कार पाउने त हो त्यो जेसुकै भए पनि घरमा उसले जुनसुकै किसिमको एबनर्मल बिहेभियर तपाईँले खोजेको भन्दा फरक कुनै किसिमको चाहिँ क्रियाकलाप या व्यवहार बच्चाले प्रस्तुत गरेको खण्डमा तुरन्त स्कुलमा खबर गरियोस् किनभने घरमा एउटा प्यारेन्ट्सको आफ्नो बुवा या आमाको पकेटबाट 10 रुपियाँ निकाल्न सक्ने बच्चाले भोलि त्योभन्दा अलिक ठुलो गल्ती पनि गर्न सक्छ होइन त्यस कारणले उसलाई काउन्सिलिङ चाहिएको हुन्छ फ्रिक्वेन्ट काउन्सिलिङ चाहिन्छ होइन हो कोही कोही बेला नेपाली बच्चाहरू के हुन्छ भने सानैदेखि बाबुआमाको 2-4 थप्पड खाएरै हुर्किरहेका है त्यस कारणले एक दुई थप्पड लगाउनु पनि पर्छ भन्छु म चाहिँ किनभने हाम्रो बच्चाहरू कुन खालको संस्कारबाट विकसित भए त कतिपय बच्चाहरू थप्पड नदेखाइकन आफूलाई नियन्त्रणमा नराख्ने खालको पनि हुन्छ यसको अर्थ थप्पड विचार पुऱ्याएर दिनुपर्ने भन्ने कुरा हुन्छ त्यसलाई थप्पडै नभनौँ अलिकति उसलाई चाहिँ रियाक्ट गर्ने खालको त्यसको चाहिँ एउटा मेन चाहिँ त काउन्सिलिङ नै हुन्छ उसलाई राम्रो संस्कारको कुराहरू दिने बुवा आमाको दुःखहरूको बारेमा उसलाई पढाइदिने होइन बुवा आमाले मैले यति दुःख गरेर तिमीलाई पढाएको छु भन्ने भाषा उसले समयमा नसुनिदिन सक्छ तर हामीले भन्दाखेरि चाहिँ त्यो सुन्छ मम्मीले के गर्नुहुन्छ बाबाले के गर्नुहुन्छ र उहाँले तिर्नुभएको पैसा कसरी आएको छ यी अत्यन्तै व्यावहारिक पक्षका कुराहरूलाई चाहिँ उसलाई बोध गराउने र उसले पनि त्यो महसुस गर्नुपर्छ र ऊ फ्यामिलीको तिमी जिम्मेवार मान्छे हो होइन जिम्मेवार सदस्य हो त्यो तिमीले पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ उसलाई एकदम भित्रैबाट मनमा पर्ने गरेर त्यो चाहिँ हरेक बच्चाहरू त्यो बुझाउन यहाँहरू सक्षम हुनुभएको छ हामी मस्तसँग सक्छौँ हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ एकदम छोटो शब्दमा अन्त्यमा केही कुराहरू भन्न चाहनुहुन्छ यहाँ हिमालय टेलिभिजन टेलिभिजनले चाहिँ जुन हामीलाई चाहिँ आफ्नो स्कुलको बारेमा सम्भावित स्कुलको बारेमा जुन केही कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसमा चाहिँ यहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु एकदमै र हाम्रो अभिभावक जीवनमा म के गर्छु भन्छु भने ठुला स्कुलले मात्रै राम्रो एजुकेसन दिँदैन होइन र जति सानो स्कुलले चाहिँ बच्चाहरूलाई पर्सनल केयर गरेर हुन्छ त्यो ठुलो स्कुलले चाहिँ गरे हुँदैन त्यस कारण तपाईँहरूले चाहिँ अभिभावक जीवनलाई चाहिँ म के भन्न चाहन्छु भने पहिला स्कुलको क्वालिटी कस्तो छ त्यसले कस्तो क्वालिटी एजुकेसन दिएको छ कि छैन त्यो बुझ्नुहोस् त्यसलाई सही बच्चालाई चाहिँ असल नागरिक बनाउनको लागि त्यो स्कुलले पढेर त गरेको छ कि छैन त्यसमा चाहिँ तपाईँले ध्यान दिनुहोस् र अहिले चाहिँ तपाईँले बच्चाहरू लानुको लागि सोच्नुहोस् सर के भन्नुहुन्छ अन्त्यमा मैले त एउटा कुरा जस्तो हामीले के पनि गरेर हुन्छ भने प्रत्येक नोटिसमा क्या प्यारेन्ट्सको कोअपरेसन हामीलाई चाहिन्छ होइन उहाँले हरि सरले भन्नुभयो जस्तो प्यारेन्ट्स एउटा हात हो होइन त्यसो भएर मैले चाहिँ प्यारेन्ट्सको कोअपरेसन जहिले पनि डिमान्ड गरिरहेको हुन्छु एउटा कुनै पनि नोटिस पठाउँदाखेरि मैले त्यहाँ एउटा स्लोगन दिएको छु अभिभावक र विद्यालय शिक्षक शिक्षिकाहरूको संयुक्त प्रयासले मात्र बालबालिकाहरूको शैक्षिक प्रगति सम्भव छ भनेर भनेको हुन्छु यति बेला पनि अभिभावकहरूले बच्चालाई विद्यालय पठाएर मात्रै आफ्नो जिम्मेवारी पुरा हुन सक्दैन होइन म त भन्छु व्यापक रूपले गुनासो आओस् आफ्नो बच्चामा भएको घरमा उनीहरूले के क्रिया गर्छन् ती सबैका चिजहरूमा गुनासो आओस् ताकि त्यो बच्चालाई हामीले चिन्न सकौँ हामीसँग बच्चा 6 घन्टा रहन्छ 6 घन्टामा सबै कुरा सम्भव हुँदैन हामी 6 घन्टाभित्र उसलाई एकाडेमिक एक्सलेन्स पढाइ गुनाएका कुरादेखि लिएर राम्रो संस्कार पनि दिन प्रतिबद्ध भइरहेका हुन्छौँ र ती चिजहरूले नपुग्न सक्छ होइन घरमा हामीले भने जस्तो संस्कार दिनका निम्ति अभिभावकहरूले पनि त्यही खालको सहयोग दिन सकोस् र विद्यालय सिलेक्सन गर्दाखेरि ठुलो लगानीको स्कुलहरूमा बच्चा पछि पढिरहँदा नराम्रो हुन्छ भन्ने होइन तर कतिपय अवस्थामा ओभर एम्बिसियस पनि भइदिन सक्छ बच्चाहरूको सबै आवश्यकताहरूलाई सजिलैसँग पुरा गरिदिने प्यारेन्ट्सहरूको कल्चर या उसको बानीले बच्चाहरूमा एउटा ओभर एम्बिसियस र आवश्यकताको निम्ति सङ्घर्ष गर्नु नपर्दो रहेछ नि यो त आफै हुँदो रहेछ त
भन्ने खालको एउटा भावना बच्चामा विकास भइदियो भने भोलि त्यो देशको निम्ति समाजको निम्ति खतरा छ. त्यसकारण आज नै विद्यालय सिलेक्सन गर्दाखेरि पनि राम्रो संस्कार दिने र बच्चालाई इन्डिभिजुअली अथवा पर्सनली उसलाई चाहिँ गाइडेन्स दिएर राम्रो काउन्सिलिङ दिएर त्यो बच्चाको भविष्य बनाउनका निम्ति साना लगानीका विद्यालयहरू कतिको सक्षम छन् त भन्ने सन्दर्भमा अभिभावकहरूले त्यो कुरा बुझिदिउन् र हामीसँग ती प्यारेन्ट्सहरू आउन् र आफ्ना बच्चाका बानी व्यवहारको बारेमा स्पष्ट राखिदिउन्. जस्तो सुकै कमजोर बच्चाहरूलाई पनि हामी ग्यारेन्टीको साथ 100% ग्यारेन्टीको साथ हामी राम्रो गर्न सक्छौँ. किनभने बच्चामा हरेक बच्चामा भगवान्ले दिएको दिमाग उति नै हो. त्यो ब्रेन उसले कति प्रयोग गर्यो भन्ने कुराले मात्रै कोही बच्चा कमजोर या बलियो हुने हो. उसको ब्रेन पावर युटिलाइजेसन गर्नका निम्ति विद्यालयले केसम्म गर्न सक्छ त, विद्यालयमा चाहिँ कार्यरत शिक्षकहरूले के गर्न सक्छन् त, अथवा त्यो विद्यालयको म्यानेजमेन्ट सम्हालिरहेको प्रिन्सिपलले कसरी आफ्नो चाहिँ शिक्षकहरूलाई शिक्षिकाहरूलाई प्रयोग गर्न सक्छन् त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ. त्यस कारणले सबै बालबालिकाहरूमा दिमाग उति नै हुन्छ. दिमागकै रूपले तपाईँको चाहिँ मेन्टली रिटार्डेड बच्चा त हामीसँग नआओस् न, त्यसको लागि त उनी कुनै प्राविधिकले उपचार गर्नुपर्ने हुन्छ. तर जो बच्चा राइट रङ छुट्याउन सक्छ, जो बच्चा राम्रोसँग प्यारेन्ट्ससँग बिहेभ गर्न सक्छ भन्दाखेरि त ऊ त प्रब्लमेटिक बच्चा त होइन. होइन, सबै कुरा बुझ्न सक्ने बच्चा प्रब्लमेटिक होइन. रहेको कुरा एकाडेमिक एक्सलेन्स कसरी दिने त, गुणस्तरीय शिक्षाको विषयमा उसलाई कसरी मोटिभेट गर्ने सन्दर्भमा भन्ने कुरा त, उसको ब्रेन पावर कसरी युटिलाइज गराउने त्यो सन्दर्भमा हामी टेक्निकली हामी चाहिँ त्यो गर्न सक्छौँ. त्यस कारणले त्यस्ता त्यस्ता किसिमको क्षमताहरू पनि साना लगानीका विद्यालयहरूले संरक्षित गरेर राखिरहेको छ. त्यसलाई फुल्न दिउँ फल्न दिउँ होइन, प्यारेन्ट्सले त्यो कुरा बुझिदियो, त्यति कुरा बुझिदियो भने सम्भवतः हामी सबैको निम्ति कल्याण हुन्छ. हामी बालबालिका बनाउन हिँडेका हौँ, हामी एउटा शिक्षाको क्षेत्रमा अलिकति केही सेवा दिन खोजिरहेका हौँ. होइन, त्यो सन्दर्भमा सबै पक्षको चाहिँ एउटा सहयोग रहोस्, जस्तो हिमालयन टिभी टेलिभिजनले पनि यो एउटा सराहनीय काम गरेको, हामी जस्तोहरूलाई ल्याएर यहाँ चाहिँ अब शिक्षाको सन्दर्भमा इभन बालबालिकाहरूको शैक्षिक प्रगतिको सन्दर्भमा यति गुनासोहरू राख्ने, यति विचारहरू राख्ने दिने एउटा प्लेटफर्म दिनुभएको छ. इट्स भेरी ठिक छ. कार्यक्रममा यहाँसम्म आइदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद. आजको कार्यक्रममा हामी अन्त्यमा आइसकेका छौँ. हस्त, नमस्ते.